हाउ टु डु क्याल्कुलेसन अथवा क्याल्कुलेट मल्टिपल फङ्सन इन वान सेल भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ मैले सम र एभरेज निकाल्ने तरिका सिकाउने छु र तपाईँहरूले यस भिडियोलाई हेरेर यस मल्टिपल फङ्सन्स कसरी युज हुँदो रहेछ भनेर तपाईँहरूले सिक्न सक्नुहुनेछ। ल तपाईँहरूले चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा जोडिन सक्नुहुनेछ र ल आउनुहोस् सुरु गरौँ। र अब एभरेज ठुलो एभरेज लेखौँ, एभिआरएजी एभरेज एभरेज लेखेर इज इक्वल टु फेरि डबल कोटेसन M% पछाडि अब हामीले के लेख्नु पर्यो त फेरि ठुलोमा एभरेज लेख्नु पर्यो। एभरेज ब्राकेट ओपन फेरि भेरिएबल चाहिँ सेलेक्ट गर्नु पर्यो। यहाँबाट चाहिँ एभरेज एभिआरएज अलिकति मिलिन्छ, स्पेलिङ अलिकति मेरो लुज भएको कारणले गर्दाखेरि अलिकति समस्या छ। एभिइआर अझै भन आरएजी एभरेज। ल अब ठिक छ। अब भेरिएबल 1देखिको भेरिएबल 2 चाहिँ सेलेक्ट गरौँ र ब्राकेट क्लोज गरेर हामीले इन्टर दबाइदिउँ। सबै चेक गरौँ पहिला, सबै ठिक, त्यो पनि ठिक छ। M% एभरेज F16 ल ठिक छ। अब इन्टर दबाइदिउँ। बुम ल हेर्नुहोस्, यसरी सम र एभरेज एकैचोटि एउटै उसमा एउटै